क्यासी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। आजको टपिक छ एक्सेलको इक्जाम्पल नम्बर 3 र 4 तपाईहरुले म आज गरेर देखाउँछु। इक्जाम्पल नम्बर 3 र 4 मा कसरी युज गर्ने हो र तपाईहरुले इक्जाम्पल नम्बर 3 र 4 को तपाईहरुलाई इक्जाम्पल नम्बर लेख्न दिन्छु। तपाईहरु यो के गर्नु, थ्योरी छ लेख्नु। थ्योरी त छैन, नर्मल कुन तरिकाले तपाईहरुले कन्डिसन आउँछ अनि त्यो तरिकाले तपाईहरु युज गर्नुहुन्छ। तपाईहरुले फर्मुला छ, यो फर्मुला लेख्नु। भोलि गएर तपाईहरु पढाउनुहुन्छ, कतै काम गर्नुहुन्छ भने तपाईले विद्यार्थीले या अरूले पनि सम्झाउन सक्नुहुन्छ। ठीक छ। सबभन्दा पहिला के गर्नु, तपाईहरुले मैले जुन लेखेको छु यो इक्जाम्पल नम्बर, इक्जाम्पल नम्बर 3 मा छ क्याल्कुलेट द इन्ट्रेस्ट एन्ड अमाउन्ट अफ द डिफरेन्ट टाइप्स अफ कस्टमर्स हैन, ME कस्टमर छ। त कस्टमर अब यहाँ त इन्ट्रेस्ट जस्तै अब गाउँ घरमा बस्नुहुन्छ या कतै बस्नुहुन्छ जस्तै पर्सेन्टमा ब्याज दर दिन्छ हैन। ब्याज दर कसरी निकाल्ने हामी, कसैले 1 सालको लागि ब्याजमा लिन्छ, कसैले 6 महिनामा दिन्छ, कतिले पैसा दिन्छ। त अब त हामीले त घरमा त हामीले क्याल्कुलेसन गर्न सक्छौं, तर एक्सेलमा कसरी त्यसलाई एप्लाई गर्न सक्छौं हामी हैन। सबभन्दा पहिला के हुन्छ, जस्तै कुनै कम्पनीले त्यही कारोबारै गर्छ। जस्तै अब हामीलाई एउटा अहिले सहकारी संस्थाहरुमा हेर्नु न, सहकारी संस्थाहरुमा कुन तरिकाले तिनीहरुले ब्याज दर निकाल्छ हामीले थाहा हुँदैन। त्यही पनि उहाँहरुले ठ्याक्कै कति दिन भयो, कति महिना भयो सबै निकाल्दिन्छ हैन। त्यस्तो कन्डिसन चाहियो भने तपाईहरुले यो पहिला इक्जाम्पल लेख्नु हैन। 3 इक्जाम्पल लेख्नु। अब सबभन्दा पहिला के सिरियल नम्बर, त सिरियल नम्बर तपाईहरुले सिक्नु भएको छ कसरी हाल्ने। नेम अफ द कस्टमर, कस्टमरको नाम लेख्नु तपाई। प्रिन्सिपल, प्रिन्सिपल भनेको जस्तै कति पठाएछ, जस्तै 10,000 20,000 1 लाख कति पैसा दिनुभयो हैन, तपाईले यो ब्यालेन्स दिनुभयो त्यो लेख्नु। अनि रेट तपाईले त्योलाई प्रत्येक व्यक्तिले कति, कुन व्यक्तिले कति पर्सेन्टमा दिनुभयो तपाईले त्यो पर्सेन्ट लेख्नुपर्छ रेटमा हैन। अनि टाइम, टाइम भनेको 12 महिनासम्म मात्रै हुन्छ। त अब महिनाको अनुसारले कम्प्युटरले बुझ्छ। ठीक छ। अनि इन्ट्रेस्ट कसरी निकाल्ने, इन्ट्रेस्ट कसरी निकाल्ने, त यहाँ के दिएको छ व्हाट, अनि अमाउन्ट कसरी निकाल्ने। ठीक छ। अनि इन्ट्रेस्ट इक्वल त यहाँ के छ हेर्नु त, यहाँ इन्ट्रेस्टको फर्मुला छ, यो लेख्नु यहाँ यो। ठीक छ। अनि यो यहाँ जुन छ नि, यो यहाँ के हुन्छ 12 हुन्छ। अनि यो इन्ट्रेस्ट निकाल्न सक्नुहुन्छ अहिले। ठीक छ। 3 को इक्जाम्पल लेख्नु। अब 4 छ, 4 मा छ क्रिएट अ स्यालेरी सिट। स्यालेरी सिट कुनै पनि अफिसमा तपाईले काम गर्नुभयो भने स्यालेरी सिट कसरी निकाल्ने, त अब त्यहाँ के हुन्छ, एप्लाई म्याक्सिमम के हुन्छ कन्डिसन, बोनस दिन्छ कम्पनीले, ट्याक्स पनि काट्छ। अनि त्यसको ट्याक्स काटेर बोनस पनि दिएर कम्पनीले नेट स्यालेरी त्यो हाम्रो स्टाफलाई कसरी दिने, कति दिनु पर्यो त्यो तपाईलाई पत्ता लगाउनु पर्यो भने यो तपाईहरुले सबभन्दा सजिलो हुन्छ नेट स्यालेरी पत्ता लगाउनको लागि। ठीक छ। सिरियल नम्बर लेख्नु, के हुन्छ नेम अफ द स्टाफ हुन्छ, स्यालेरी अफ द स्यालेरी कति हुन्छ स्टाफको त्यो तपाईले लेख्नु पर्छ हैन। अनि बोनस कति दिएको छ त्यो निकाल्नु पर्यो, ट्याक्स कति दिएको छ निकाल्नु पर्यो। एचआरए र एडभान्स, यहाँ हेर्नु त एचआरए एडभान्स भनेको के हो, एचआरए भनेको होम रेन्ट अनाउन्समेन्ट। जस्तै कुनै कम्पनीले के गर्छ, अफिसमा काम गर्नुहुन्छ भने कम्पनीले नै बस्नको लागि रुम भाडा तिरेको हुन्छ। त्यो रुम भाडा तिरेको हुन्छ त के हुन्छ, हाम्रो एड स्यालेरीमा के हुनु पर्यो, त्यो एड हुनु पर्यो। अनि तपाईले एडभान्स लिनुभयो, जस्तै बस महिना पुगेको छैन तपाईले एडभान्स के गर्नुभयो, लिनुभयो। त्यो एडभान्स जब जुन महिना हाम्रो लाग्छ त्यो टाइम एडभान्स त हाम्रो के हुन्छ, लगेको थियो भने के हुन्छ, माइनस हुन्छ। त्यसको यहाँ फर्मुला लेखेको छ, यो लेख्नु तपाईहरु थ्योरी। अनि यहाँ नेट स्यालेरी कसरी निकाल्नु पर्यो भने व्हाट छ, अनि बोनस कसरी निकाल्ने, अनि नेट स्यालेरी कसरी निकाल्ने त्यही तपाईहरुले सिकाउँछु आज। ठीक छ। यो दुईटा इक्जाम्पलको आज प्र्याक्टिकल गरेर देखाउँछु। अब यहाँ हेर्नु त मैले के गरेको छु, यहाँ तपाईहरुले यदि टाइपिङ नगर्नु पर्यो त्यसको लागि मैले के गरेको छु, स्यालेरी सिट बनाएर राखेको छु। ठीक छ। अब तपाईहरुले त यो थाहा छँदैछ कसरी यो फर्स्ट भिडियोमा तपाईहरुले हेर्नु भएको होला कि कसरी यो मर्ज गरेको मैले। अनि त्यसपछि के गरेको मैले हाइलाइट गरिदिएको छु, कलर गरिदिएको छु हैन। अनि यहाँ सिरियल नम्बर तपाईहरुलाई थाहा छ कसरी ड्र्याग गर्ने, नाम छ विद्यार्थीको हैन कसैको। अनि यो प्रिन्सिपल भनेको अमाउन्ट लेख्नु। यहाँ प्रिन्सिपलको ठाउँमा मैले के प्रिन्सिपल किन लेखेको कि मतलब कति, कुन मान्छेले कति पैसा दिएको छु अनि त्यसलाई कति पर्सेन्ट ब्याज लिने, प्रत्येक व्यक्ति अनुसार हुन्छ, ठाउँ अनुसार हुन्छ हैन। जस्तै कसैले 40,000 दिएको छु भने त्यसले म के गरेको छु 15% ब्याज दर लिएको छु हैन। अनि टाइम भनेको के गर्छु 12 महिना लागेको छ। अनि यहाँ इन्ट्रेस्ट भनेको कसरी निकाल्ने हैन, त व्हाट छ। त्यहाँ के गर्नु तपाईहरुले पहिला प्रिन्सिपलमा के गर्नु, अमाउन्ट जस्तै 10,000 दिनुभएको छ, 5,000 दिनुभएको छ, 1 लाख दिनुभएको छ, त्यो अमाउन्ट तपाईहरुले पहिला इन्टर गर्नु। अनि रेट ब्याज दर प्रत्येक व्यक्ति अनुसार तपाईले डिफरेन्स गर्नुभएको छ भने त्यो तरिकाले तपाईले के गर्नु, रेट पहिला फिक्स गर्नु, पहिला हाल्नु हैन। अनि त्यसपछि के छ, कम्प्युटरले के हुन्छ, कम्प्युटरले अटोमेटिक के हुन्छ, कम्प्युटरले महिनामा बुझ्छ, मन्थमा बुझ्छ, त्यसले डेमा बुझ्दैन। मन्थमा तपाईले के गर्नु, पहिला क्याल्कुलेसन गर्नु। ठीक छ। अनि इन्ट्रेस्ट छ, त इन्ट्रेस्ट कति निस्क्यो त्यसको ब्याज, अनि तपाईले के गर्नु, अमाउन्ट छ, त्यो अमाउन्ट पत्ता लगाउनु पर्यो। त सबभन्दा पहिला लेख्नु, यो टाइप गर्नु, यो टाइप गर्नु तपाईहरुले। अनि टाइम तपाईले यहाँ डिसाइड गर्नुहुन्छ। अनि इन्ट्रेस्ट कसरी निकाल्ने, त यहाँ के छ C3 सबभन्दा पहिला थाहा छ तपाईहरुलाई कसरी फर्मुला युज गर्ने, त के गर्ने, इक्वल टु हाल्नु सबभन्दा पहिला C3 * D3 *
E3 डिभाइड बाई 12 छ होइन। त यहाँ के हेर्नु त C3 भनेको के हो हाम्रो यहाँ प्रिन्सिपलमा यहाँ हेर्नु त कलममा के छ तपाईँलाई थाहा छ नि। सबभन्दा पहिला कलम लिनुपर्छ। त कलमको C रोको 3 त C3 इन्टु अब के छ यहाँ रेट त के गर्नु पऱ्यो इन्टु गर्नु पऱ्यो। त कलमको फेरि के छ यहाँ D रो के छ 3 D3 फेरि डिभाइड बाई E3 त E3 भनेको के हो यो जुन टाइम छ त टाइमलाई हामीले निकाल्नु पर्ने होइन। त यहाँ छ E3 भनेको E3 यो टाइम छ E3 डिभाइड बाई 12 छ होइन 12 छ। अनि यसलाई कसरी निकाल्ने त इन्ट्रेस्ट यति तपाईँले फर्मुला लगाउनु अनि इन्टर गर्ने बित्तिकै यहाँ हेर्नु त फर्मुला लगाउने बित्तिकै यो 6000 आउँछ। अनि यसलाई के गर्नु तपाईँ ड्र्याग गर्नु अनि तपाईँ यही तरिकाले यहाँ नाम लेख्दै गर्नु अनि यहाँ इन्टर गर्नुहुन्छ भने अटोमेटिक ब्याज दर कति ब्याज भयो निकाल्नु पर्यो होइन। त अब तपाईँले एमाउन्ट छ त्यो एमाउन्टमा मैले के गर्छु C3 प्लस F3 त C3 भनेको के हो हाम्रो प्रिन्सिपल। त्यो प्रिन्सिपल भनेको हाम्रो त एक्ज्याक्ट एमाउन्ट त त्यही हो। अनि F3 भनेको के छ हाम्रो हेर्नु त इन्ट्रेस्ट त के हुनु पर्यो जुन मैले पैसा दिएको थिएँ त्यो पैसामा होइन अनि इन्ट्रेस्ट त एड भएर आउनु पर्यो नि। त्यसको लागि के गरेको छु C3 प्रिन्सिपल भनेको पहिलाको एमाउन्ट थियो मेरो बाँकी अनि उसले 12 महिनामा मलाई मैले 15% को ब्याज लिएको थिएँ 15% ब्याज दर अनि 12 महिनामा मलाई उसले 6000 एड गरेर दियो भने के हुन्छ 46000 उसले मैले एमाउन्ट एक्ज्याक्ट पाएँ। ठिक छ। यही तरिकाले तपाईँहरूले कुनै पनि ठाउँमा काम पर्यो भने युज गर्न सक्नुहुन्छ। ठिक छ। अब अर्को तपाईँहरूको इक्जाम्पल के छ म अर्को इक्जाम्पल तपाईँहरूलाई सिकाउँछु। यो तपाईँहरूले इन्ट्रेस्ट एमाउन्ट कुनै पनि ठाउँमा निकाल्न सक्नुहुन्छ। अब इक्जाम्पल नम्बर तपाईँहरूको के छ 4 त 4मा के छ यहाँ हेर्नु त मैले के गरेँ यो एक्सेलको ओपन गरेँ जस्तै यहाँ इक्जाम्पल नम्बर सिट मैले 3 मा राखेको थिएँ यो अब सिट नम्बर मैले 4 मा ओपन गरेँ। ठिक छ। अनि तपाईँहरूले मैले के गरेँ यो सिलेक्ट गरेर मैले यसलाई क्लिक गरेँ फेरि मर्ज गरेँ। यसरी तपाईँले मर्ज गर्न आउँदैन भने कुनै पनि सेललाई त्यो सेललाई सेलेक्ट गर्नु अनि मर्जमा क्लिक गर्ने बित्तिकै के हुन्छ मर्ज भइहाल्छ। तपाईँ मर्ज चाहिँदैन भने क्लिक गर्नु भइहाल्छ। ठिक होइन। अनि त्यही भएर मैले यसलाई के गरेँ कपी गरेर अनि त्यसपछि यहाँ मर्ज गरेँ अनि लेखिदिएँ। ठिक छ। अनि यहाँ हेर्नु सिरियल नम्बर छ यहाँ मैले सिरियल नम्बर दिएँ फेरि नेम दिएँ अनि सेलेरी सिट। अब तपाईँले यहाँ के छ कि क्रिएट अ सेलेरी सिट एन्ड क्यालकुलेट द बोनस ट्याक्स एन्ड नेट सेलेरी द डिफ्रेन्ट टाइप्स अफ स्टाफ। यानि कि कुनै पनि अफिसमा तपाईँले काम गर्नुहुन्छ भने क्यालकुलेट गर्नु पर्यो बोनस पनि दिनु पर्यो कसैले जस्तै कुनै दसैँमा टाइममा हुन्छ भने बोनस पनि दिनु पर्यो ट्याक्स पनि तपाईँले काट्नु पर्यो होइन त्यो स्टाफसँग। अनि नेट सेलेरी त्यसले कति पाउँछ त्यसको लागि मैले यहाँ बनाएको जस्तै नेम हुन्छ स्टाफको नेम यहाँ नेमको ठाउँमा तपाईँले स्टाफ अफ द नेम लेख्न सक्नुहुन्छ होइन। सेलेरी त्यसको कति छ होइन तपाईँले बोनस तपाईँले त्यसलाई कति % दिनुहुन्छ कम्पनीले भन्छ तपाईँले दिनको लागि अनि ट्याक्स तपाईँले कति % त्योसँग काट्नुहुन्छ होइन। यो चारै भनेको होम रेन्ट अनाउन्समेन्ट मतलब घर भाडा तपाईँले दिनुभएको छ भने त्यसलाई त सेलेरीमा एड गरेर दिनु पर्यो। अनि एडभान्स कसैले लगेको छ भने त्यसको एडभान्स त के हुन्छ सेलेरी महिनाभन्दा पहिला नै एडभान्स लगेको सेलेरी आउनुभन्दा पहिला नै एडभान्स लगेको छ भने त्यो एडभान्स के गर्नुपर्छ माइनस गर्नुपर्छ। अनि नेट टोटल सेलेरी उसले कति पाउँछ त्यसको लागि मैले गरेको छु यहाँ नेम लेख्नु सेलेरी लेख्नु बोनस लेख्नु। बोनस भनेको यहाँ बोनस तपाईँले निकाल्नुपर्छ तपाईँले इक्जाम यहाँ फर्मुला यहाँ हेर्नु त बोनस निकाल्नुपर्छ होइन। त बोनस इक्वल टु वाट छ अनि ट्याक्स पनि निकाल्नुपर्छ भने वाट छ अनि यहाँ नेट सेलेरी निकाल्नुपर्छ वाट छ। त बोनस कसरी निकाल्नुहुन्छ जस्तै बोनस इक्वल टु के छ सेलेरी इन्टु 20%। तपाईँलाई कम्पनीले कति % दिन भनेको छ त सेलेरीमा के गर्नुपर्छ तपाईँले त्यति % इन्टु गर्नुपर्छ। त सेलेरीमा कति छ अनि त्यसलाई इन्टु गर्नु C2 इन्टु 20% त पहिला थाहा छ सबभन्दा पहिला कलम भयो C अनि 2 भनेको रो भयो अनि त्यसपछि त्यही तरिकाले तपाईँले यसलाई इन्टर गर्नु अनि ट्याक्स कति दिनु काट्नुहुन्छ कति % त्यो इन्टर गर्नु अनि नेट सेलेरी कति आउँछ त्यो तपाईँले म हेर्नुहुन्छ। ठिक छ। त यहाँ के गर्नु जस्तै यहाँ बोनस निकाल्नु पर्यो। त बोनस जस्तै मलाई कम्पनीले भनेको छ कि यो हिरा भनेर नाम छ त्यसको सेलेरीलाई त्यसलाई के गर्नु 20% बोनस दिनु। त C4 इन्टु 20% कसरी भयो त मैले तपाईँलाई सिकाएको छु कि सबभन्दा पहिला यो जुन जसलाई तपाईँले क्यालकुलेसन गर्न चाहनुहुन्छ यदि केही कन्फ्युजन छ यहाँ रो र कलममा भने सबभन्दा इक्जाम्पल नम्बर 1 को बेसिक अफ द एक्सेल छ त्यो तपाईँहरूले इक्जाम्पल नम्बर 1 हेर्नु अनि तपाईँले कलम र रोको बारेमा मजाले बुझ्नुहुन्छ। ठिक छ। यदि हेर्नु भएको छ भने झन् राम्रो। यहाँ बोनस निकाल्नु पर्यो भने यहाँ क्लिक गर्नु फर्मुलामा भन्नुहुन्छ तपाईँहरूले भन्नुहुन्छ फर्मुलामा के छ यहाँ अब तपाईँले यहाँ D3 र यो C4 कसरी आयो त्यहाँ फर्स्ट भिडियोमा तपाईँहरू बुझ्नुहुन्छ। सबभन्दा पहिला जस्तै बोनस निकाल्नु पर्यो भने जस्तै सेलेरीमा बोनस निकाल्नु पर्यो त्यो सेलेरी भनेको त यति छ मतलब 60,000 सेलेरी छ भने त्यो 60,000 कसरी बुझ्छ कम्प्युटरले त यो सबभन्दा पहिला के गर्नुपर्छ हामीले कलम। त कलममा कति छ त कलम भनेको C भयो
कलम भनेको यो सी भयो होइन। रको यो जुन 60,000 छ कतिमा छ 4 मा, त सी अनि 4 त मैले यो हेर्नु त कसरी बोनस निकालेको छु C4 इन्टु 20%। मलाई 20% कम्पनीले भनेको छ भने मैले 20% गर्ने बित्तिकै जसको स्यालेरी 12,000 छ उसले बोनस 20% दियो भने 12,000 उसले बोनस पाउँछ, ठिक छ। अनि कम्पनीले भनौँ ट्याक्स उसको 13% काट्नुपर्छ, नत्र 5% काट्नुपर्छ, नत्र 1% जति पर्सेन्ट तपाईँले काट्नु पर्यो। त्यो के गर्नु पर्यो फेरि उसको स्यालेरीबाट जति स्यालेरी छ त्यहीमा पर्सेन्ट काट्ने हो। उसको स्यालेरी 60,000 छ, उसले ट्याक्स मैले के गरेँ 5% काटिदिएँ। त त्यो C4 यो त थाहा छ बोनस भनेको C4 इन्टु 5%। पर्सेन्ट दिन नबिर्सिनु होला, सिफ्ट थिचेर पर्सेन्ट थिच्नुहुन्छ भने 5 थिच्नुहुन्छ भने पर्सेन्ट आउँछ। अनि के गर्नु इन्टर गर्नु, ट्याक्स पनि निस्कियो। अनि एचआरए भनेको होम रेन्ट एनाउन्समेन्ट। कम्पनीले भनेको छ यसलाई जसको हिरा भनेर जसमा नाम छ त्यसको रुम भाडा 5,000 छ, त के हुनु पर्यो त्यसलाई त दिनु पर्यो। त्यो के हुन्छ स्यालेरीमा एड हुन्छ। त यहाँ हेर्नु एचआरए भनेको तपाईँले पहिला लेख्नु पर्यो, त्यो एचआरए कति छ त्यो लेख्नु। अनि एडभान्स, त एडभान्स पनि त कति लगेको छ, यदि उसको स्यालेरी 60,000 छ उसले 10,000 एडभान्स लगेको छ भने कति हुन्छ होइन। त त्यसको उसले कति नेट टोटल हेर्नु त नेट टोटल उसले स्यालेरी कति पाउँछ। अब उसको स्यालेरी छ 60,000, बोनस दियो 20%, ट्याक्स काट्यो 5%, होम भाडा त्यसलाई दिएको छ 5,000 होइन। अनि एडभान्स त्यसले 10,000 लगेको छ, उसले टोटल स्यालेरी कति पाउने हो। त सबभन्दा पहिला C4 भनेको तपाईँलाई थाहा छँदैछ, C4 भनेको स्यालेरी भयो। अनि D4 त्यो D4 भनेको बोनस त एड हुनु पर्यो, एड गरेको होइन। अनि ट्याक्स भनेको के हुनु पर्यो माइनस हुनु पर्यो। त्यो E4 भनेको के छ यहाँ माइनस छ होइन, E4 भनेको माइनस छ। अनि यो जुन छ नि एचआरए भनेको F4 भनेको के हुन्छ होम भाडा दिएको छ कम्पनीले, त प्लस हुन्छ F4 अनि माइनस हुन्छ के एडभान्स त लगेको थियो नि, त्यो पनि के हुन्छ माइनस हुन्छ। त नेट टोटल स्यालेरी उसले पाउने भनेको एडभान्स त सब काटेर 64,000 उसले बोनस त सब मिलायो, ठिक छ। त यहाँ तपाईँले यदि इन्ट्री गर्नुहुन्छ नाम भने स्यालेरी, बोनस, ट्याक्स र एचआरए होम भाडा। यदि घर भाडा छैन भने यसले नराख्नु मतलबै छैन। एडभान्स के हुन्छ माइनस हुन्छ। नेट टोटल स्यालेरी यही तरिकाले तपाईँले के गर्नुहुन्छ स्यालेरी सिट निकाल्न सक्नुहुन्छ। यदि कुनै अर्को कन्डिसनको स्यालेरी सिट तपाईँहरूले चाहियो भने तपाईँहरूले कमेन्टमा इक्जाम्पल देखाइदिनु, म तपाईँलाई बनाएर देखाइदिन्छु, ठिक छ। आजको इक्जाम्पल नम्बर 4 थियो। आज तपाईँहरूले इक्जाम्पल नम्बर 1 र 2 मतलब 3 र 4 हेर्नुभयो, केही बुझ्नु भएन भने कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि तपाईँहरूले यो भिडियोहरूबाट केही सिक्नुहुन्छ भने के गर्नु साथीहरूकोमा सेयर गर्नु, फेसबुकमा सेयर गर्नु, लाइक गर्नु र सब्सक्राइब गर्न नभुल्नु होला। थ्याङ्क यू।